एन्ड वेलकम गाइज, म छ्याङछुङ छ्याङछुङको छोरा साकार ब्लगमा स्वागत छ सबैजनालाई होइन। अरूको जस्तो जस्तो स्टार्टिङमा बवाल भन्न जान्दिनँ म, त्यस्तै छ्याङछुङ छ्याङछुङको छोरा साकार ब्लगमा। आज चाहिँ पूजा चलिरहेको थियो, हामी पूजामा आएको, पूजा नि पूजा गर्न नि के आएको भन्ने, मासु खानाको, मासु भित्ता आएको, दसैँ लाग हाम्रो अहिले चाहिँ पानी लिन जान लाग होइन। यी चाहिँ गोफले ग्याङ, म चाहिँ छ्याङछुङ छ्याङछुङ ग्याङको छोरो होइन, त्यस्तो हाइने होइन कि। अब टाढा छ पानी लिन जाँदैछौँ हामी, टाढा छ पानी लिन जाँदैछौँ हामी। तपाईँहरू हेर्दै गर्नुहोस् ब्लग छ्याङछुङ छ्याङछुङको छोरा ब्लगको कामी मेरो हाँसेछ। हामी कहाँ हिँड्नु पाल्दिनँ, पाल्दिनँ त्यो त हेर भन, पाल्दिनँ ऊ त दुलोमा हेर भन्नु हाँस मलाई त बाबु। त्यो चाहिँ डिप्रेसन आइपुगेछ होइन पुरै। यो पनि छ्याङछुङ भ्यानचुङ भ्यानचुङको छोरा हो, अनि यो चाहिँ च्याङगुन च्याङगुन च्याङगुनको छोरा हो, म चाहिँ भ्यालुङ भ्यालुङको छोरा होइन, हो कि होइन। तर छ्याङगुन छ्याङगुनको छोरा होइन, यो चाहिँ म्यालुङ म्यान्जुङ म्यान्जुङको छोरा, यो चाहिँ म्यान्जुङको पनि छोरा ट्रिपको छोरा। हामीलाई तँलाई डिप्रेसनमा पुग्यो भने आफै डिप्रेसनमा पुगे जस्तो ओइ मैले त घरदेखि यो त भ्लग चाहिँ छ्याङछुङ छ्याङछुङको छोरा होइन। ल हामी चाहिँ पानी खान लिन पानी लिन जान लागो तिमीहरू बोका नि यो कुरा यो कस्तो छोरो अरे हरिको छ्याङछुङ छुका छ कसको छोरो अरे छ्याङछुङ छुकाको छोरा हो अनि म त छुका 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 अनि ऊ त छु छ यसले त हाम्रो बाउको नाम पनि बिर्स एक्लै गरे यार, म जस्तै एक्लै पारेछ नि यार यो घरलाई कठै। बाबु डिप्रेसनमा पुगिसके एक्लै एक्लै हिँड्दछ। अब पँधेरोमा जाँदैछौँ हामी होइन, पानी खानु कोही हाँस्ने होइन, कोही हाँस्ने होइन, हाँस्ने कुरा मैले केही भने छैन कि, केही भने छैन, रुनु पर्छ हाँस्ने होइन भयो रुनी होइन, हाँस्नु पर्छ क्या हाँस्नु पर्छ, मलाई हेरिरहेछस् होइन हेरिरहेछस्। अब एक सब्सक्राइब पनि हालिदेऊ मलाई, हामी एक घन्टाको बाटो हिँडेर दुई घन्टामा आइयो, एक घन्टाको बाटो हिँडेर दुई घन्टामा आइयो, तर अब दुई घन्टामा आएर अब तिन घन्टामा उता फर्केर होइन उहाँ पूजाको ठाउँमा चार घन्टामा पुगिन्छ, बुझ्नु भयो, पाँच घन्टामा खाएर हिँडिन्छ यसले जाने कि अब यार म भन्दा त धेरै ऊ त गयो होइन हेरे हाम्रो गाउँको हगुवामा हेरे यो हेरे जिस्क्यारी गयो, यस्तो जिस्काउनु त भएन है, खिच्न पाएन नखिच भन्दै थिएँ, यहाँ चाहिँ भरिया हाम्रो पालो नै आउँछ अहिले है। ल यस्तै छ, गाह्रो छ, मासु खानु सजिलो होइन, सहयोग सहयोग हेरे केटा, अब मैले बोक्दिनँ के अरे भाइ हेरे केटा मुद्दे मुद्दे यो पानी मुत्र विश्लेषण गरिसक्यो भाइले, अनि यो त हेर बोक्ने स्टाइल हेर त सिको है केटीहरू सिको, त्यो कम्मरमा हालेर गर्ने एकचोटि कम्मरमा हान पत्तली कम्मरिया मोरे हाय हाय हाय, एकचोटि कम्मरमा हान किन नै यहाँ चाहिँ भुँडी पाल्दैछ अगाडि देखाएर बोक्यो कि यसले हो मैले अगाडि मान्छे त्यही भएर देखाउनेलाई बोकेको यसले
बल त छैन यसमा पनि त्यही पनि यता हातको नसाई नसा देखिहाल्छ सुके नास भित्र पठै भात पनि यति खान्छ एक भात दिँदैन कि यसलाई त गोठाला बनाएर राख्छ यसलाई मात्र कि लास्ट पेलेर दिने भात त खेल्ने नि फेरि ल्याउनु भयो कति बनाएको भने है बसाएको नि अहिले चाहिँ बनाएको अरे सुनिहाल्यो यस्तो थियो अहिले चाहिँ नमिठो भइगयो हो अघि भिडियो रेकर्ड थिएन नि त बसाएको थियो अहिले भिडियो रेकर्ड भयो अनि अहिले गनाएको अनि भ्लगमा सुनाउनु पऱ्यो नि यसलाई काम गर्ने मान्छे दिन बोक्छ अरे ए स्कुल जम्मा बोक्छ अनि आशिषले बोक्छ नि म बोक्छ है उहाँ कसै त मैले देखाउनु पर्ने त नि बोकेको अन्त ओके गली गली तेरे ना गली यो कम्मरमा अलि यो बाहुबली हो कि गाउँले बाहुबली गाउँले केटो के गाह्रो भयो अरे लहाए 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 खाइरहनेको धेरै भयो आइसले बोके जत्तिकै तपाईँले बोक्नु भयो भूमे धान पुगिसकिन्छ ओ हामी यता स्कुलतिर गइदिउँ दाई बाबु ओ दाई खाने मेला बोला है उतरने उग्लिन कि होइन जे पुरानो स्कुल रहेछ होइन हामी चाहिँ अब पढ्न लाग्यो पढ्न आएको पढ्न मन लाग्यो कि बिदा भयो अरे क्यारे ऊ यो चाहिँ के हो रहेछ भूत हेरे भूत ऊ हेरे हेरे भूत हेरे भूत हेरे यताको यताको भूत हेरे भूत हेरे भूत हेरे यही हो कि भूत यही हो या यस्तो स्कुल थियो क्या तिहारको जस्तो त्यस्तो बिल्डिङ पनि चलन छैन है हाम्रो जहाँ पढ्यो नि पढ्ने हो कि होइन पढ्ने हो जहाँ चाहिँ पढ्यो नि होइन लो हेर बेन्च हेर्छौ बेन्च बेन्च हेर्ने हो कक्षाको बेन्च लो हेर बेन्च कस्तो हुन्छ तिमीहरूको जस्तो त्यो फाइभ स्टार होइन सिक्स स्टार सेभेन स्टार होइन नि लो हेर बेन्च हेर क्लास हेर हेर के हेर स्कुल हेर पा कस्तो पढ नानु पास्ट हल्लियो कि क्यामरा अहिले त सम्झिने अब यसले त त्यहाँ पुगेको होइन पढे या अब हामी जाउँ के अरे म कसो छोरो है मलाई के थाहा अन्त यसलाई होइन कसको छोरो भनेर छ्याङछुङ छ्याङछुङ छ्या भएर भन भनेको त अरेको छोरो किन ऊ त्यहाँबाट के जे सा भन्न अरू नि सपोर्ट गर्दै गर्नुहोस् होइन अब खाने बेला यस्तो त्याउँछु होला अनि घर जाने बेला हुन्छ इन्डिङ इन्डिङ होइन तपाईँहरू हेर्दै गर्नुहोस् खाइसकेपछि भाडा मान्न चाहिँ दिन्छु होला है भन्न अरे यत्रो पानी ल्याएर एक कटोरा पनि दिन्न नि यहाँ यस्तो नरु नरु नर उहाँ टाढाबाट लिएर आएको कस्तो रुन मन लाग्यो है अगाडि बढौँ ऊ त्यहाँ चाहिँ विश्वकर्माहरूको पूजा भएर चाहिँ टोली चाहिँ यतै उहाँ चाहिँ गुरुङ मगरहरूको सबकै आइन्छ काम थियो है गाह्रो भयो बाबु तलाई हाँ यसलाई भिगिदिनु है गाह्रो भयो जाइन भएन ए है हामीले खानिन्छ
के हुँदैन कति दुई रुपियाँ तल छ नि त त्यहाँ तल त घटाउनु पर्छ नि अहिले अठार पन्ध्र बिसका चाहिँ खसी भयो भने फेरि कस्तो दुई पर्सेन्ट नै राहत हुन्छ नि अब खाइसकेर कस्तो दाँत अड्कियो कि ल म छाङजिङ छाङजिङको छोरा साकार ब्लग आज यति नै हुन्छ अरू कुराहरू अर्को ब्लगमा सेयर गर्दै गरौँ ल एक शब्द लाइक एन्ड सब्सक्राइब Like and subscribe.